मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालालाई आवत 2072-73 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म सम्माननीय राष्ट्रपति महोदयलाई आवत 2072-73 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाली जनताको ताजा अभिमतबाट गठित संविधान सभा व्यवस्थापिका संसदमा नेपाल सरकारको आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु। यस अवसरमा म नेपाली जनताको आफ्नो संविधान आफै लेख्ने चाहना र अभिलाषालाई पूरा गर्न शहादत प्राप्त गर्नुहुने अमर शहीदहरू र गत वैशाख 12 गतेको विनाशकारी भूकम्प तथा त्यसपछिको प्रकम्पमा परि जीवन गुमाउनु हुने दिवंगत सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइहरू प्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछु। घाइते हुनुभएको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भूकम्पपछि तत्कालै खोज, उद्धार र राहतका कार्य अगाडि बढाई आवश्यक राहत सामग्रीको आपूर्ति सुनिश्चित गर्न सरकारले आफ्नो क्षमताले भ्याएसम्म कुनै कसर बाँकी राखेन। क्षतिग्रस्त आधारभूत सेवा, विद्युत, सञ्चार, अस्पताल, खानेपानी, सडक, पुल लगायतका संरचनाहरूको मरम्मत सम्भार गरी सेवा सुचारू गरिराख्यो। यस महाविपत्तिमा आफ्नो जीव जानको प्रवाह नगरी 24 घण्टा सेवा प्रवाहमा खटिने सम्पूर्ण राष्ट्र सेवक, संघ संस्था, राजनीतिक दल, सर्वसाधारण महानुभाव तथा उदार हृदयका साथ छिमेकी एवं अन्य मित्र राष्ट्रहरूको सहयोग र सद्भावको उच्च प्रशंसा गर्दै धन्यवाद दिन्छु। यसबीच संविधान निर्माणका लागि हालै विकसित भएको राजनीतिक सहमति र तदनुरूप सुरु गरिएको संविधान निर्माणको कामले देशभित्र र बाहिर रहेका नेपाली जनता र विदेशी मित्रहरूमा आशा र विश्वास जगाएको छ। विनाशकारी भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक
संविधान निर्माणको कार्यलाई सँगै लैजाने गतिशील प्रयत्नलाई म हार्दिक सराहना गर्दछु। अब यथाशीघ्र नेपाली जनता आफैले निर्माण गरेको संविधान प्राप्त गर्नेछन् भन्नेमा म दृढ विश्वास छु। भूकम्पबाट भएको क्षतिको 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने गरी पुनर्निर्माण प्राधिकरण अध्यादेश जारी भइसकेको छ। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा मित्र राष्ट्र तथा दात्री संस्थाहरूले उदारतापूर्वक सहयोगको घोषणा गरेका छन्। प्राप्त हुने सहयोगलाई समेत सदुपयोग गर्दै समयमै पुनर्निर्माण कार्य सम्पन्न गर्ने गहन जिम्मेवारी हामी सबैको काँधमा आएको छ। यस जिम्मेवारीलाई सरकारले प्रभावकारी ढङ्गले वहन गर्नेछ। विपदबाट भएको क्षतिको दिगो पुनर्स्थापना र पुनर्निर्माण हाम्रो लागि ठूलो चुनौती हो। यो चुनौती सामना गर्न क्षतिको मूल्याङ्कन गरी पुनर्स्थापना र पुनर्निर्माणको तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ। हामी भूकम्पीय जोखिम युक्त भूगोलमा बस्ने भएकोले आगामी दिनहरूमा यस किसिमको विपद जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिगत संस्थागत व्यवस्थाका साथै सो बमोजिम कार्यहरू तर्जुमा गरी राष्ट्रव्यापी रूपमा कार्यान्वयन गर्नेछ। भूकम्पबाट क्षति भएका सरकारी भवन तथा आवास, विद्यालय, स्वास्थ्य संस्था, खानेपानी एवं सरसफाई, सडक, विद्युत, औद्योगिक प्रतिष्ठान र स्थानीय निकायका संरचनाहरूको भूकम्प प्रतिरोधी प्रविधि अवलम्बन गरी मरम्मत तथा पुनर्निर्माण सम्पन्न गरी सेवा प्रवाहलाई सुचारू गर्नेछ। भूकम्पबाट अति प्रभावित क्षेत्रमा जीविकोपार्जनका अवसर तथा बजार पहुँच समेतमा आधारित बस्ती एकीकरण योजना लागू गर्नेछ। भूकम्पको क्षति तथा भविष्यमा आउन सक्ने प्राकृतिक प्रकोपलाई सामना गर्न सुरक्षा निकायहरूको विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्नेछ। पर्यटन क्षेत्रलाई भूकम्प पूर्वको अवस्थामा फर्काई आकर्षक तथा सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको प्राथमिकतामा पुनर्निर्माण, संरक्षण र संवर्धन गर्नेछ। देशभरका भूकम्प प्रतिरोध नभएका सार्वजनिक तथा निजी संरचनालाई अभियानका रूपमा भूकम्प प्रतिरोधात्मक बनाउने र आगजनीबाट सुरक्षित रहने संरचनाको निर्माणलाई समेत अभियानको रूपमा सञ्चालन गर्नेछ। पुनर्निर्माणको कार्य सम्पन्न गर्न सरकारी र निजी लगानीलाई संयुक्त रूपमा अगाडि बढाइनेछ। यस किसिमको पुनर्निर्माणका लागि स्वदेशी प्रविधि र कच्चा सामग्रीको प्रयोगलाई प्राथमिकता दिनेछ। सम्माननीय सभामुख महोदय, विस्तृत शान्ति सम्झौता अनुरूप संक्रमणकालीन न्यायलाई पूर्णता दिनका लागि लामो समयदेखि गठन हुन नसकेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भई दुवै आयोगले आफ्नो काम थाल्नु सकेका छन्, सुरु गरेका छन्। यी दुवै आयोगलाई कार्य सम्पादन गर्न आवश्यक सबै सहयोग पुर्याइनेछ। यसबाट शान्ति प्रक्रियाका बाँकी कार्यहरू सम्पन्न गर्न सहज हुनेछ। लामो समयदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन यसै आर्थिक वर्षभित्र गरिनेछ। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ।
कार्य हुन सक्ने जोखिममा रहेका निकाय तथा क्षेत्रहरू पहिचान गरी भ्रष्टाचार नियन्त्रणका प्रबन्धात्मक तथा निरोधात्मक सबै उपायहरू अवलम्बन गर्नेछ। हतियार दुरुपयोग अनुसन्धान आयोगलाई स्रोत साधन तथा आधुनिक प्रविधि युक्त बनाउनुका साथै राष्ट्रिय सतर्कता केन्द्रको संस्थागत क्षमता अभिवृद्धि गर्नेछ। विकास योजनाहरूको प्राविधिक परीक्षण गर्न केन्द्रको आफ्नै सुविधा सम्पन्न प्रयोगशाला स्थापना गरी निर्माण कार्यको गुणस्तर जाँच गर्नेछ। सार्वजनिक लेखा परीक्षणको विश्वसनीयता बढ़ाउन र सूचना प्रविधिमा आधारित लेखा परीक्षण प्रणाली अवलम्बन गर्न आवश्यक पर्ने पूर्वाधार एवं संस्थागत व्यवस्था गरिनेछ। सबै संवैधानिक निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गर्नुका साथै आवश्यक पर्ने साधन स्रोतको आवश्यकता व्यवस्था गरिनेछ। नेपाललाई सन् 2022 भित्र अधिकतम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्यका साथ आवश्यक नीति तथा कार्यक्रमलाई पुनरावलोकन गर्दै सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको राष्ट्रको स्तरमा लैजाने गरी दूरदृष्टि 2030 तर्जुमा गरी कार्यान्वयन गर्नेछ। चालू 13औं योजनाको समीक्षा गर्दै आगामी दिनमा न्यायपूर्ण समृद्ध र आधुनिक नेपाल निर्माणका लागि 14औं आर्थिक योजनाको तर्जुमा गर्नेछ। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेटलाई आर्थिक वृद्धिलाई सघाउने गरी भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण, ऊर्जा, भौतिक पूर्वाधार विकास, कृषिको व्यवसायीकरण, औद्योगिक विकास, पर्यटन प्रवर्धन, रोजगारी सृजना र सामाजिक विकासतर्फ केन्द्रित गर्नेछ। विस्तृत सम्भाव्यता आर्जन बिना बजेट विनियोजन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै निर्माण पूर्वका चरणहरू पूरा गरेका योजनाहरूको लागि मात्र बजेट विनियोजन गर्ने नीति लिनेछ। विगतदेखि कार्यान्वयनमा रही अधुरो रहेका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न जोड दिनेछन्। सम्माननीय सभामुख महोदय, अर्थतन्त्रका प्रमुख क्षेत्रहरूमा भूकम्पका कारण परेको प्रभाव र शिथिलतालाई समानीकरण गर्दै अर्थतन्त्रलाई पुनः गतिशील बनाउन सार्वजनिक निजी साझेदारी तथा सहकारी र समुदायमा आधारित जनसहभागिताको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय गौरवका र ठूला योजनाहरूमा कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरी योजनाहरूको कार्यान्वयन क्षमता वृद्धि गर्नेछ। विद्युत, सडक, खानेपानी लगायतका पूर्वाधार निर्माणका देखिएका जग्गा प्राप्ति, मुआवजा र क्षतिपूर्ति जस्ता समस्याहरू समाधान गर्न आवश्यक कानून तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछन्। सभामुख महोदय, उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगका सुझावहरू क्रमशः कार्यान्वयन गर्नेछ। स्वैच्छिक कर सहभागिताको प्रवर्धन गर्दै करको आधार विस्तार गर्न राजस्वका नयाँ क्षेत्रको पहिचान र दायरा विस्तार गर्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयन गर्नेछ। सार्वजनिक संस्थानहरूको कार्य सम्पादनमा सुधार गरी मिल्दोजुल्दो प्रकृतिका संस्थाहरूलाई एक आपसमा गाड्नेछन्। सञ्चालनमा नरहेका सार्वजनिक संस्थानहरूको जग्गा उपयोग गरी सार्वजनिक हितमा प्रयोग गर्नेछ। भूकम्पबाट घर क्षति भएका परिवारलाई पुनर्निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइनेछ। प्रभावित क्षेत्रमा ऋणको सीमा, ऋणीको आर्थिक अवस्था र क्षति समेतको आधारमा ब्याज र ऋण भुक्तानी तालिकाको पुनर्संरचना गर्नेछ। सामान्य सभामुख महोदय, पुनर्निर्माण र पुनर्स्थापनामा अनुत्पादक खर्च नियन्त्रण गर्दै पारदर्शिता र वित्तीय
उत्तरदायित्व सुनिश्चित गर्नेछ। यसका लागि आयोजना स्वीकृति, बजेट, निकासा, लेखापालन, खर्चको प्रतिवेदन, अनुगमन तथा मूल्याङ्कन र लेखा परीक्षणको प्रभावकारी व्यवस्था मिलाइनेछ। भूकम्प तथा अन्य प्रकोप पश्चात हुने विशेष परिस्थितिमा पुनर्निर्माणको लागि खरिद प्रक्रिया सरल, पारदर्शी र विश्वसनीय बनाइनेछ। विद्युतीय खरिद प्रणालीलाई सुदृढ गरी सार्वजनिक खरिदको व्यवस्थापनमा विद्युतीय सूचना सम्प्रेषण पद्धतिको विकास गर्नेछ। सरकारी वित्तीय प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन नेपाल सार्वजनिक क्षेत्र लेखामान केन्द्रीय स्तरका निकायहरूमा क्रमशः कार्यान्वयन गर्नेछ। काठमाडौँ उपत्यकाभित्र लागू गरिएको राजस्व व्यवस्थापन सूचना प्रणालीलाई थप जिल्लाहरूमा विस्तार गर्नेछ। कम्प्युटर प्रणालीमा आधारित लेखा प्रणालीलाई नेपाल सरकारका सबै निकायहरूमा लागू गर्नेछ। बढ्दो चालू खर्चलाई नियन्त्रण गर्न सञ्चालन खर्चमा कटौती गर्नुका साथै सार्वजनिक खर्चको दीर्घकालीन दायित्व कम गर्नेछ। यसलाई अनुमान योग्य बनाउनको लागि नयाँ नियुक्ति हुने निजामती, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक लगायत अन्य सार्वजनिक निकायमा कार्यरत सम्पूर्ण कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण प्रणाली यसै वर्ष लागू गर्नेछ। सम्माननीय सभामुख महोदय, मुलुकको राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिँदै जल स्रोत क्षेत्रको एकीकृत व्यवस्थापन तथा बेसिन अवधारणाको आधारमा कोशी, गण्डकी, कर्णाली तथा महाकाली बेसिनका जलविद्युत विकास गृह योजनाहरूलाई अधिकतम प्रतिफल हासिल हुने गरी अध्यावधिक गरिनेछ। जल स्रोतको एकीकृत एवं दिगो विकासका लागि जल स्रोत ऐनलाई समयानुकूल संशोधन गर्नेछ। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्नेछ। प्रसारण लाइनको निर्माण कार्यमा निर्माण तथा हस्तान्तरण मोडल अनुरूप निजी क्षेत्रलाई समेत समावेश गराइनेछ। जल तथा ऊर्जा आयोगलाई पुनः संरचना गरी अधिकार सम्पन्न बनाइनेछ। अन्तर्देशीय प्रसारण लाइन गृह योजना तयार गर्नेछ। जनताको विद्युत जनताकै लगानीको अवधारणामा सार्वजनिक, स्थानीय निकाय, सहकारी, निजी साझेदारीमा स्थानीय जनताको स्वामित्व तथा अपलब्ध हुने गरी जल विद्युत उत्पादनमा लगानी गर्न प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिनेछ। विद्युत आपूर्तिको लागि बहुद्देशीय र जलाशययुक्त विद्युत योजनाहरूको पहिचान, अध्ययन तथा विकासलाई प्राथमिकता दिनेछ। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त योजनाको निर्माण कार्य प्रारम्भ गर्नेछ। यसै गरी 410 मेगावाट क्षमताको जलाशययुक्त नलसिंहगढ जलविद्युत योजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्नेछ। 9 मुरे बहुद्देशीय परियोजनालाई संस्थागत संरचना गर्नेछ। सामान्य सभामुख महोदय, निर्माणाधीन विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्ने व्यवस्था गर्नेछ। थप नयाँ विद्युत आयोजनाहरूको अध्ययन तथा डिजाइन कार्य अगाडि बढाइनेछ। विद्यमान विद्युत केन्द्रहरू पूर्ण क्षमतामा सञ्चालन गर्न मरम्मत सम्भार गर्ने तथा ग्रिड र सौर ऊर्जाको समेत विकास गरी लोड सेडिङलाई आगामी सुखायाममा अधिकतम दैनिक 8 घण्टा सीमित गर्नेछ। विद्युतको सहज आपूर्तिको लगानी, नवीकरणीय वैकल्पिक ऊर्जाको विकासमा जोड दिनेछ। सुखायाममा विद्युत आपूर्ति सहज बनाउन चीनी मिलबाट उत्पादन हुने विद्युतको समेत उपभोग गर्नेछ। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै खाद्य तथा पोषण सुरक्षाको प्रात्याभूति गर्नेछ। कृषिको विशिष्टीकरण र व्यवसायीकरणमा जोड दिँदै सामूहिक सहकारी र करार खेतीलाई प्रोत्साहन गर्नेछ।
सामान्य सभामुख महोदय, आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, गरीब, सीमान्तकृत, भूमिहीन तथा पिछडिएका समुदायलाई सहकारी व्यवसाय मार्फत जीविकोपार्जनको कार्यमा लगाउन सरकार सहकारी साझेदारीमा फलफूल, कृषि, पशुपालन, मत्स्यपालन जस्ता उद्योगहरूको स्थापना र सञ्चालन गर्ने सहकारीहरूलाई पुँजीगत अनुदान उपलब्ध गराइनेछ। फलफूल तथा तरकारीको आयात प्रतिस्थापन गर्न उत्पादन वृद्धि तथा शीत भण्डार निर्माण गर्नेछ। तराईका 12वटा जिल्लालाई धान उत्पादनका लागि विशेष पकेट क्षेत्र घोषणा गरी चावल आपूर्ति आत्मनिर्भर हुने आधार तयार गर्नेछ। राउटे, चेपाङ, मुसहर तथा भूमिहीन मुक्त कमैया, हलिया, कमलरी लगायतका सीमान्तकृत युवालाई लक्षित गरी व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गर्नेछ। व्यावसायिक खेतीमा युवाहरूलाई आकर्षित गर्न कृषिमा सहुलियत तथा अनुदानको व्यवस्था गर्नेछ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कार्यक्रमलाई विस्तार गर्नेछ। सामान्य सभामुख महोदय, पारम्परिक मलको उपभोगमा वृद्धि गर्नेछ। कृषि चुन कारखाना स्थापना गर्न चाहने कम्पनीलाई अनुदान उपलब्ध गराई माटोको अम्लीयपनमा सुधार गराइनेछ। मत्स्यपालनका लागि तराईका जिल्लामा लगत साझेदारीमा पोखरी निर्माण गर्नेछ। भूमि स्रोतको दुरुपयोग गर्न आगामी 5 वर्षभित्र 75वटै जिल्लाको भूवियोग नक्सा तयार गर्नेछ। नवीनतम प्राविधिक अवलम्बन गरी नाप नक्सा कार्यमा शुद्धता वृद्धि गर्नेछ। भूमि प्रशासनसँग सम्बन्धित सेवाहरू अनलाइन प्रविधि मार्फत प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। भूमि सम्बन्धी कानुन ल्याइनेछ। भूकम्पले क्षति पुर्याएका स्थल नापी नियन्त्रण बिन्दुहरू पुनर्स्थापना र अस्तुरति गर्नेछ। सामान्य सभामुख महोदय, कृषिका लागि सिंचित क्षेत्रको विस्तार गरी वर्षैभरि भरपर्दो सिँचाइ सेवाको लागि अन्तर जलाधार जल हस्तान्तर तथा जलाशययुक्त बहुउद्देशीय परियोजनाहरूको निर्माणमा जोड दिनेछ। सुनकोशी कमला, सुनकोशी मरिन, काली गण्डकी तिनाउ, ठुलीगाड कैलाली र कन्काई उच्च बाँध परियोजनाहरूको विस्तृत अध्ययन तथा परियोजना प्रस्ताव तयार गर्नेछ। मझौला लिफ्ट तथा ट्युबवेल सिंचाई योजना, कर्णाली र सेती महाकाली सिंचाई विकास कार्यक्रम, महाकाली सिंचाई योजनाको तेस्रो चरण कार्यान्वयन अगाडि बढाउनका साथै सिक्टा, रानी जमरा, लरिया र बबई सिंचाई योजनाको निर्माण कार्यलाई शीघ्र सम्पन्न गर्ने गरी निरन्तरता दिनेछ। भेरी कोरिडोर बहुउद्देशीय विकास कार्यक्रम र भेरी बबई डाइभर्सन योजनाको निर्माण कार्यलाई निरन्तरता दिनेछ। कोशी पंप नहर, चन्द्र नहर, कमला बागमती, नारायणी लिफ्ट, गण्डक पश्चिम नहर तथा बाणगंगा सिंचाई योजनाहरूको पुनर्स्थापना कार्य अघि बढाइनेछ। गत वर्ष मध्यपश्चिमाञ्चल र सिन्धुपाल्चोकको जुरेमा गएको बाढी पहिरोबाट क्षतिग्रस्त क्षेत्रहरूको पुनर्स्थापना तथा जोखिमयुक्त बस्ती संरक्षण कार्य सम्पन्न गर्नेछ। सुस्ता क्षेत्रको संरक्षण गर्नुका साथै पुल निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। सभामुख महोदय, वन नीति 2071ले निर्दिष्ट गरे बमोजिमका स्थानीय र राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्नेछ। सङ्कटापन्न वन जन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन एवं नियन्त्रण गर्न कानुन तर्जुमा गर्नेछ। वन जन्तुहरूको व्यवस्थापन र संरक्षण गर्न
प्रणाली उद्यान एवं पुनर्स्थापना केन्द्र स्थापना गर्नेछ। प्राणी वन जन्तुहरूको व्यवस्थापन र संरक्षण गर्न प्राणी उद्यान एवं पुनर्स्थापना केन्द्र स्थापना गर्नेछ। साथै मानव वन जन्तु द्वन्द्व न्यूनीकरण गर्ने खालका संरचना तयार गरी राहत वितरणलाई सरल र प्रभावकारी बनाइनेछ। वनको वैज्ञानिक व्यवस्थापन गर्नेछ। सामुदायिक कबूलियत, साझेदारी, संरक्षित, मध्यवर्ती, सामुदायिक तथा धार्मिक वन लगायतका समुदायमा आधारित वन व्यवस्थापनको विकास तथा विस्तार गर्नेछ। तराई मध्य तथा मध्य पहाडमा खेती गर्न छोडिएका निजी तथा सार्वजनिक जग्गाहरूमा कृषि वन विकास कार्यक्रम ल्याइनेछ। सामान्य सभामुख महोदय, राष्ट्रपति चुरे तराई मध्य संरक्षण कार्यक्रमलाई थप प्रभावकारी बनाउन र चुरे तराई मध्य क्षेत्रको एकीकृत रूपमा दिगो व्यवस्थापन गर्न चुरे क्षेत्रको गृह योजना तयार गरी कार्यान्वयन गर्नका साथै यसका लागि छुट्टै कानुनको तर्जुमा गरिनेछ। जलवायु परिवर्तन, प्राकृतिक विपत्ति, वन विनाश, प्रदूषण तथा मरुभूमीकरणबाट मानव स्वास्थ्य र वातावरणमा पर्ने नकारात्मक प्रभावहरू न्यूनीकरण गर्नेछ। मौसम पूर्वानुमान तथा बाढी भविष्यवाणी प्रणालीलाई वैज्ञानिक र भरपर्दो बनाइनेछ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई एकै स्थानबाट सबै सेवा उपलब्ध गराउन एकल बिन्दु सेवा केन्द्रको स्थापना गर्नेछ। रुग्ण उद्योग पुनः सञ्चालन र पुनर्स्थापनको व्यवस्था मिलाइनेछ। कम्पनी ऐन, गुणस्तर तथा नाप तौल ऐन र खानी ऐनमा सामूहिक संशोधन गरिनेछ। सामान्य सभामुख महोदय, संभाव्यताका आधारमा नयाँ औद्योगिक क्षेत्र तथा करिडोरको विकास गर्नेछ। भएर हवा विशेष आर्थिक क्षेत्रलाई सञ्चालनमा ल्याउनको साथै सिमरा र 5 खाल विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। निजी क्षेत्रले आफै जग्गा व्यवस्थापन गरेमा औद्योगिक क्षेत्रका लागि न्यूनतम पूर्वाधार निर्माण गर्न सहयोग गर्नेछ। नेपाली कला र संस्कृति झल्किने वस्तुको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धनलाई प्रोत्साहित गर्नेछ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगलाई जोड दिनेछ। युवा उद्यमशीलता र औद्योगिक जनशक्ति विकास विशेष कार्यक्रम मार्फत युवाहरूलाई स्वदेशमै उद्यम गर्न प्रोत्साहन गर्नेछ। लघु उद्यम विकास कार्यक्रमलाई विस्तार गर्नेछ। राष्ट्रिय भूकम्प मापन केन्द्रलाई भौतिक पूर्वाधार तथा आधुनिक उपकरणबाट सुसज्जित गराइनेछ। भूकम्प प्रभावित जिल्लाहरूमा परेको भूकम्पीय प्रभाव अध्ययन अनुसन्धान तथा पुनर्वास क्षेत्रको भू इन्जिनियरिङ अध्ययन गर्नेछ। नेपालको भौगर्भिक बनोट तथा चट्टानको नमुना सहितको भौगर्भिक संग्रहालयको निर्माण कार्य सुरु गर्नेछ। वस्तु र सेवाको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्नेछ। नेपाल एकीकृत व्यापार रणनीति 2010 में समसामयिक सुधार गरी निर्यात हुने वस्तु तथा सेवाहरूको गुणस्तर सुधारमा जोड दिनेछ। निर्यातमा नगद प्रोत्साहनलाई समानुकूल पुनरावलोकन गर्नेछ। सिन्धुपाल्चोकको लार्सामा सुखा बन्दरगाहको निर्माण यथाशीघ्र सम्पन्न गर्नुका साथै रसुवाको टिमुरेमा जग्गा प्राप्ति गरी सुखा बन्दरगाह निर्माण कार्यको थालनी गर्नेछ। काठमाडौँको चौहारमा कन्टेनर फ्रेट स्टेशन र अन्तर्राष्ट्रिय स्तरको व्यापार प्रदर्शनी स्थलको निर्माण कार्य प्रारम्भ गर्नेछ। दुर्गम स्थानमा उत्पादन हुने परम्परागत खाद्य वस्तुहरूको उत्पादन प्रवर्धन सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछ। दुर्गम र हिमाली जिल्लाहरूमा खाद्यान्न आपूर्तिको सहज व्यवस्था मिलाइनेछ। पेट्रोलियम पदार्थको आपूर्तिमा सहजता ल्याउन अमलेखगञ्ज रक्सौल पेट्रोलियम पाइपलाइन निर्माण कार्य प्रारम्भ गर्नेछ।
पेट्रोलियम पदार्थको आपूर्तिमा निजी क्षेत्रलाई समेत सहभागी गराइनेछ। बढ्दो इन्धन यातायातमा कमी ल्याउन बायोडिजल उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नेछ। सामान्य सभामुख महोदय, एक परिवार एक सहकारी सदस्यको नीति कार्यान्वयनमा ल्याइनेछ। एकै प्रकृतिका सहकारी संस्थाहरू एक आपसमा गाभ्न प्रोत्साहन गर्नेछ। सरकारी विभागलाई साधन स्रोतले सम्पन्न गर्नेछ। वित्तीय सहकारी क्षेत्रको जोखिमलाई न्यून गर्न सदस्यहरूको निश्चित सीमासम्मको बचत तथा ऋण सुरक्षण गर्न व्यवस्था, साथै सहकारी बचत सुरक्षण कोष र सहकारी ऋण लगानी सुरक्षण कोषको स्थापना गर्नेछ। उत्पादक सहकारीको विकासलाई जोड दिनेछ। सामान्य सभामुख महोदय, गरीब घर परिवार पहिचान सर्वेक्षण सम्पन्न भएका 25 जिल्लामा गरीब घर परिवार परिचय पत्र प्रदान गर्नेछ। बाँकी जिल्लामा सर्वेक्षण प्रारम्भ गर्नेछ। हुम्ला र डोल्पा जिल्लाको सदरमुकामलाई आगामी आर्थिक वर्षमा राष्ट्रिय सडक सञ्जालमा जोड्नेछ। मध्य पहाडी लोकमार्ग, सेती महाकाली लोकमार्ग, काली गण्डकी, कोशी र कर्णाली कोरिडोर निर्माणलाई तीव्रता दिनेछ। राप्ती र भेरी कोरिडोरको सम्भाव्यता अध्ययन गर्नेछ। निर्माणाधीन सडक आयोजनालाई शीघ्र सम्पन्न गर्नेछ। पूर्व पश्चिम राजमार्गको केही खण्ड र पुलहरूलाई 4 लेनमा विकसित गर्ने कार्य थाल्ने गर्नेछ। नारायणघाट मुगलिङ सडक खण्डको स्तरोन्नति गर्नेछ। सामान्य सभामुख महोदय, काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य सुरु गर्नेछ। हुलाकी राजमार्ग र त्यसमा पर्ने पुलको निर्माण कार्य शीघ्र सम्पन्न गर्नेछ। रानी, इटहरी, धरान, पीरगंज, पथलैया, बेलहिया, बुटवल, कोहलपुर, नेपालगंज र जठी, जनकपुर, ढल्केबर जस्ता व्यापारिक मार्गहरूलाई 6 लेनमा विस्तार गर्ने कार्यलाई निरन्तरता दिनेछ। खानकोट नागढुङ्गा सुरुङ मार्गको विस्तृत परियोजना प्रस्ताव तथा सिद्धार्थ राजमार्गको बुटवल दोभान खण्डको सुरुङ मार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गर्नेछ। लामो साङ्गु जिरी सडक खण्डको स्तरोन्नति गर्नेछ। बर्दिवास जलेश्वर सडकको डीपीआर तयार गरी निर्माण सुरु गर्नेछ। मिथिला क्षेत्र सडक सुधार एवं विस्तृत बृहत जनकपुर परिक्रमा सडक निर्माण कार्य अघि बढाइनेछ। संभावित प्रादेशिक सडक निर्माण कार्यलाई निरन्तरता दिनेछ। भूकम्पबाट क्षतिग्रस्त सडकहरूको प्राथमिकताका साथ मर्मत तथा निर्माण गर्नेछ। पानी ल्याउनु चाहिँ पानी राख्नुहोस् है ग्लास। काठमाडौँ उपत्यका सडक विस्तार कार्यलाई निरन्तरता दिनेछ। पोखरामा चक्रपथ निर्माण कार्य सुरु गर्नुका साथै पोखरा उपत्यकाको विकास गृह योजना तयार गरी कार्यान्वयन गर्नेछ। पोखरा उपत्यकाको विकास गृह योजना तयार गरी कार्यान्वयन गर्नेछ। सडक विस्तारको कार्यलाई अन्य प्रमुख शहरहरूमा समेत लागू गर्नेछ। पूर्व पश्चिम विद्युतीय रेल मार्गको बर्दिवास सिमरा खण्ड निर्माण कार्यलाई निरन्तरता दिनेछ। मेट्रो रेल, मोनोरेल, रोपवे, केबुल कार र जल मार्गको सम्भाव्यता अध्ययन गरी निर्माण कार्यलाई निजी लगानीकर्ताको समेत संलग्नतामा अगाडि बढाइनेछ। वातावरण मैत्री सवारी तथा यातायात नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रचलित कानून अनुसार दर्ता भएका सवारी साधनहरूलाई वातावरण मैत्री सवारी साधनमा रूपान्तर गर्न प्रोत्साहन गर्नेछ। ठूला सार्वजनिक यातायात निश्चित मापदण्डका आधारमा आयातमा सहुलियत दिने व्यवस्थालाई कार्यान्वयनमा ल्याइनेछ। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न सवारी चालकलाई तालिम एवं सामाजिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्नेछ। सभामुख महोदय, भूकम्प पश्चातको आवश्यकता समेतलाई विचार गरी सुरक्षित र
दिगो बस्ती तथा शहरी विस्तारलाई टेवा पुर्याउन भू बनौट क्षमता र उपयुक्तताको आधारमा काठमाडौँ उपत्यका लगायत देशका अन्य स्थानमा जोखिम संवेदनशील भू उपयोग योजना तयार गरी लागू गर्नेछ। अत्यन्तै पिछडिएका विपन्न दलित लोकोन्मुख जाति र सीमान्तकृत समुदायहरूलाई लक्षित जनता आवास कार्यक्रमलाई लैंगिक मैत्री र समावेशी बनाइने निरन्तरता दिनेछ। काठमाडौँ उपत्यकाको एकीकृत भौतिक विकास र व्यवस्थापनका लागि दीर्घकालीन रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरहरूमा खुला स्थानमा बगैँचा निर्माण गर्नेछ। राष्ट्रिय भवन संहिता 2060 मा पुनरावलोकन गरी सबै नगरपालिकाहरूमा लागू गर्नेछ। सामान्य सभामुख महोदय, प्युठान, सुर्खेत र मध्य पहाडी लोकमार्ग पर पर्ने 10 स्थानहरू गरी 12 स्थानमा नमुना शहर विकास कार्यक्रमलाई निरन्तरता दिनेछ। सुदूर पश्चिमाञ्चलका धनगढी, अतरिया, भीमगत र धलारी नगरपालिकामा एकीकृत शहरी पूर्वाधार विकास कार्यक्रम प्रारम्भ गर्नेछ। काठमाडौँ उपत्यका, लुम्बिनी, निजगढ तथा भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा स्मार्ट सिटीको गृहयोजना तर्जुमा गर्नेछ। भूकम्प प्रतिरोधात्मक हरित शहरहरू निर्माण प्रक्रिया अघि बढाइनेछ। पूर्वाञ्चलको दमक र पश्चिमाञ्चलको कोहलपुरलाई हरित नगरपालिकाको रूपमा विकास गर्नेछ। सन् 2017 सम्म सबैलाई आधारभूत स्तरको खानेपानी र सरसफाई सेवा उपलब्ध गराउने गरी खानेपानी तथा सरसफाईका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। तराई मधेसका सबै गाउँ बस्तीहरूमा आर्सेनिक मुक्त खानेपानी सेवा सुनिश्चित गर्न आर्सेनिक निवारण खानेपानी योजना सञ्चालन गर्नेछ। मिलम्ची खानेपानी योजनाको सम्पूर्ण कार्य सन् 2016 भित्र सम्पन्न गर्ने गरी कार्य सम्पादन गर्नेछ। यस योजनाको दोस्रो चरणमा याङ्गिरी र लार्के नदीहरूबाट दैनिक थप 34 करोड लिटर पानी काठमाडौँको उपत्यकासम्म ल्याउन हेड वर्ष र सुरुङ निर्माण कार्यको विस्तृत अध्ययन सुरु गरिनेछ। काठमाडौँ उपत्यकाको ढलको उचित व्यवस्थापन गर्नेछ। बागमती नदीको सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको क्षेत्र ढल निर्माण सम्पन्न गरी अन्य सहायक नदीलाई ढल मुक्त बनाउने कार्यक्रम ल्याइनेछ। जिल्ला स्तरीय कार्यक्रमहरू स्थानीय तहबाट नै सम्पादन हुने प्रणालीको अवलम्बन गर्नेछ। स्थानीय तहमा निर्मित ग्रामीण सडकहरूमा 12 महिना यातायात सञ्चालन गर्ने गरी स्तरोन्नति गर्नेछ। आवश्यक स्थानहरूमा झुलङ्गे पुल निर्माण कार्यलाई तीव्रता दिनेछ। सामान्य सभामुख महोदय, गाउँ विकास समितिहरूको विद्यमान संख्यालाई जनसंख्या, भूगोल तथा पूर्वाधार समेतको आधारमा एक आपसमा गावी सबल स्थानीय निकायमा रूपान्तरण गर्न गाविएका गाउँ विकास समितिलाई प्रोत्साहन स्वरूप थप अनुदान दिनको साथै विषयगत निकायहरूको सेवाको विस्तार गर्नेछ। यसरी गाविने गाउँ विकास समितिलाई क्रमशः गाउँपालिका वा नगरपालिकामा रूपान्तरण गर्नेछ। मानव बेचबिखन तथा ओसार पसार जस्ता गम्भीर आपराधिक क्रियाकलापलाई दुरुसाहस डिस्करेज गर्न केन्द्रदेखि गाउँ स्तरसम्म संरचनाको परिचालनलाई प्रभावकारी बनाइनेछ। लैंगिक हिंसा नियन्त्रण गर्ने व्यवस्था मिलाइनेछ। भूकम्पका कारण जोखिममा परेका एकल महिला तथा किशोरीहरूलाई जीवन उपयोगी सिप विकास तालिम दिनेछ। काठमाडौँ उपत्यकालाई सडक बालबालिका मुक्त बनाई यस अभियानलाई क्रमशः अन्य प्रमुख शहरहरूमा समेत विस्तार गर्नेछ। सामान्य सभामुख महोदय, जोखिममा रहेका बालबालिकालाई शिक्षाका लागि स्थानीय आवासीय विद्यालय निःशुल्क शिक्षाको व्यवस्था गर्नेछ। बाल श्रम निवारण गर्न सघन अनुगमन गर्नेछ। समावेशी तथा लैंगिक मैत्री रोजगार कार्यक्रम सञ्चालन गरी एकल महिला
दलित, अपांग, जनजाति, द्वंद्व पीड़ित एवं सामयिक र आर्थिक रूपले पछाडि परेका वर्ग र समुदायको क्षमता वृद्धि गर्ने छ। पूर्ण अशक्त, विपन्न र बेसहारा अपाङ्गता भएका व्यक्तिहरूको दीर्घकालीन पुनर्स्थापना कार्यलाई विस्तार गर्नेछ। सम्मान्य सभामुख महोदय, त्यस नागरिकलाई पारिवारिक वातावरणमा बस्न सक्ने बनाउन परिवारको भूमिका र जिम्मेवारी अभिवृद्धि हुने कार्यक्रमहरूलाई प्रोत्साहन गर्नेछ। त्यस नागरिकले पाउने सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्नेछ। त्यस नागरिकलाई अस्पताल र यातायात क्षेत्रमा सहुलियत दिने नीतिलाई थप विस्तार गर्नेछ। सामाजिक सङ्घ संस्थाहरूको काम कारबाहीलाई व्यवस्थित, पारदर्शी, मर्यादित बनाउन एउटै निकाय अन्तर्गत त्यस्ता संस्था दर्ता तथा नियमन हुने गरी संस्था दर्ता सम्बन्धी विद्यमान कानूनलाई प्रतिस्थापन गर्नेछ। सामान्य सभामुख महोदय, पशुपति क्षेत्रको धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै पर्यटकहरूका लागि बढी आकर्षक र सुविधाजनक बनाइनेछ। पाथीभाडा, हलेसी, महादेव, ब्रा क्षेत्र, रिडी, सलेश, फुलबाड़ी, गढ़ीमाई, सिमरौनगढ़, देवघाट, मुक्तिनाथ, मनकामना, स्वर्गद्वारी, श्री स्थान, पंचकोशी र बढी मालिकाको पूर्वाधार विकास र प्रवर्धन कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइनेछ। पोखरामा सिद्धार्थ यशोधरा स्मारक बनाई बुद्धिस्ट सर्किटमा आबद्ध गर्नुका साथै कला, साहित्य तथा सृजना उद्यान निर्माण गर्नेछ। सामान्य सभामुख महोदय, देशभित्र रहेका भाषा, साहित्य, इतिहास, ललित कला, संगीत, नाट्य विधा जस्ता विषयहरूको अनुसन्धान र प्रवर्धन गर्न नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई सुदृढ गर्नेछ। भाषा, साहित्य, ललित कला, संगीत र नाट्य क्षेत्रका स्रष्टाहरूलाई सम्मान एवं कदर गर्नेछ। झापाको दमकमा गौतम बुद्धको नेपालको विशाल मूर्ति स्थापना गर्नेछ। नेपालमा अधिकांश सम्पदाहरू सुरक्षित रहेको, नेपाल भ्रमण गर्न सुरक्षित रहेको, भूकम्प पश्चातको यथार्थ अवस्थाको जानकारी प्रवाह गर्ने कार्यलाई कूटनीतिक नियोग र गैर आवासीय नेपाली मार्फत अभियानको रूपमा सञ्चालन गर्नेछ। छिमेकी मुलुकहरू चीन र भारत लगायत अन्तर्राष्ट्रिय बजारमा नेपालका पर्यटकीय स्थलहरूको प्रवर्धन र बजारीकरण गर्नेछ। सामान्य सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार र सेवा सुविधालाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम स्तरोन्नति गर्नेछ। यस विमानस्थलमा हवाई ट्राफिकको चापलाई कम गर्न आन्तरिक वायु सेवा कम्पनीहरूलाई काठमाडौँ बाहिरका विमानस्थलमा सञ्चालन आधार स्थल तोकी हवाई सेवा सञ्चालन गर्न प्रोत्साहन गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तोकिएकै समयमा सम्पन्न गर्नुका साथै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बाँकी प्रक्रिया पूरा गरी निर्माण कार्यको थालनी गर्नेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बाँकी प्रक्रिया पूरा गरी निर्माण कार्यको थालनी गर्नेछ। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि जग्गा प्राप्ति एवं सीमाङ्कन कार्य सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। विभिन्न पर्यटन स्थललाई केन्द्रीकृत गरी निर्माण सुरु गरिएका विमानस्थलको निर्माण कार्य सम्पन्न गर्नेछ। सामान्य सभामुख महोदय, आन्तरिक विमानस्थलहरूलाई भौतिक पूर्वाधार, हवाई ट्राफिकको घनत्व र भावी व्यावसायिक सम्भावना समेतलाई दृष्टिगत गरी पुनः वर्गीकरण गरिनेछ। विमानस्थलको निर्माणको सम्भाव्यता अध्ययन गरी दुर्गम पहाडी जिल्लाहरूमा एक जिल्ला एक हवाई मैदान स्थापना गर्नेछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको उड्डयन सुरक्षा चासोलाई सम्बोधन गरी नेपालको उड्डयन सुरक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइनेछ। नेपाल वायु सेवा निगममा रणनीतिक साझेदार भित्राउने
वितराउने प्रक्रिया अगाडि बढाइनेछ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण संस्थामा परिणत गर्नुका साथै प्रसारणलाई डिजिटल प्रणालीमा रूपान्तर गर्नेछ। विद्युतीय सञ्चार माध्यम समेत समावेश गरी आम सञ्चार नीति तर्जुमा गर्नेछ। सामान्य सभामुख महोदय, ग्रामीण दूरसञ्चार विकास कोष मार्फत अप्टिकल फाइबरको सञ्जाललाई देशव्यापी विस्तार गर्नेछ। भूकम्पबाट प्रभावित जिल्लाहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा उपलब्ध गराउन यस कोषको परिचालन गर्नेछ। अप्टिकल फाइबर पुर्याउन कठिन हुने स्थानहरूमा तार रहित प्रविधि मार्फत इन्टरनेट सेवा पुर्याइनेछ। अन्तरिक्षमा नेपालको आफ्नै भूग्रह स्थापना सम्बन्धी सम्भाव्यता अध्ययन सम्पन्न गर्नेछ। अनलाइन मिडिया सञ्चालनलाई व्यवस्थित गर्न कानुनी व्यवस्था गर्नेछ। संचार जगतको आचार संहिता संशोधन गरी सूचनाको सम्प्रेषणलाई विश्वसनीय र मर्यादित बनाइनेछ। 100 वाट क्षमतासम्मको एफएम रेडियोहरूको नवीकरण सम्बन्धित जिल्लाबाटै हुने व्यवस्था गर्नेछ। सूचनाको हकको संरक्षण राष्ट्रिय सूचना आयोगको क्षमता अभिवृद्धि गर्नेछ। हुलाक सेवालाई आधुनिक र सूचना प्रविधि आधारित सेवामा रूपान्तर गर्नेछ। सुरक्षण मुद्रण सम्बन्धी कार्य स्वदेशमै गर्न कानुनी व्यवस्था गर्नेछ। राष्ट्रिय समाचार समिति र गोरखापत्र संस्थानको क्षमता अभिवृद्धि गरी आत्मनिर्भर सञ्चार माध्यमको रूपमा विकास गर्नेछ। सामान्य सभामुख महोदय, शिक्षा ऐनमा परिमार्जन गर्नुका साथै शिक्षा क्षेत्रको पुनर्संरचना तथा गुणस्तरीय शिक्षाका लागि अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्नेछ। उच्च शिक्षाको गुणस्तर तथा व्यवस्थापन सुधारको लागि उच्च शिक्षा सुधार योजना कार्यान्वयनमा ल्याइनेछ। हिमाली तथा दुर्गम जिल्ला र तराईका अत्यन्त पिछडिएको क्षेत्रमा रहेका कमजोर, दलित तथा अति विपन्न वर्गलाई लक्षित गरी हिमाली तथा दुर्गम जिल्ला र तराईका अत्यन्त पिछडिएका क्षेत्रमा रहेका कमजोर, दलित तथा अति विपन्न वर्गलाई लक्षित गरी पाएक पर्ने स्थानमा आवासीय विद्यालयहरू सञ्चालनमा ल्याइनेछ। प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्नेछ। भूकम्पबाट क्षतिग्रस्त जिल्लाका अभिभावक गुमाएका र आश्रयविहीन तथा जोखिममा रहेका बालबालिकाहरूको लागि निःशुल्क आवासीय शिक्षाको व्यवस्था गर्नेछ। प्रत्येक विकास क्षेत्रमा एक-एकवटा सुविधा सम्पन्न आवासीय विद्यालयहरू सञ्चालन गर्नेछ। सामुदायिक तथा संस्थागत विद्यालय बीच साझेदारी कार्यक्रमलाई प्रोत्साहन गर्नेछ। सामान्य सभामुख महोदय, विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न एक विद्यालय, एक पुस्तकालय तथा एक माध्यमिक विद्यालय, एक प्रयोगशाला कार्यक्रमलाई निरन्तरता दिनेछ। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनलाई नतिजासँग आबद्ध गर्नुका साथै शिक्षकहरूको दरबन्दी पुनरावलोकन गर्नेछ। विश्वविद्यालयको सहयोगमा उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई राष्ट्रिय स्वयंसेवकमा आबद्ध गर्नेछ। उच्च माध्यमिक शिक्षालाई क्रमशः प्राविधिक शिक्षातर्फ उन्मुख गर्दै लगिनेछ। देशभित्र स्वरोजगार सृजना तथा उद्यमशीलता विकास गरी राष्ट्रिय उत्पादकत्व वृद्धि गर्न युवा रोजगार लक्षित छोटो अवधिको तालिम कार्यक्रमको पहुँच र गुणस्तरमा वृद्धि गर्नेछ। दलित र मुस्लिम छात्राहरू तथा लोपोन्मुख जातिका छात्र छात्राहरूलाई प्राविधिक शिक्षामा विशेष प्रोत्साहन गर्नेछ। चिकित्सा शिक्षालाई व्यवस्थित र मर्यादित बनाउन चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्नेछ। 5वटा विकास क्षेत्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्दै जाने नीति लिनेछ। यसै आर्थिक वर्षदेखि चिकित्सा क्षेत्रको स्नातकोत्तर तहमा सार्वजनिक अध्ययन संस्था वा प्रतिष्ठानमा निःशुल्क अध्ययनको व्यवस्था मिलाइनेछ। कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापन विषयमा 5वटै विकास क्षेत्रमा महाविद्यालय
स्थापना गर्ने नीति अनुरूप आर्थिक वर्षमा एकीकृत महाविद्यालय स्थापना गर्नेछौँ। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वास्थ्य नीति 2071 को प्रभावकारी कार्यान्वयन गर्दै आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याइनेछ। स्वास्थ्य सेवामा जनताको पहुँच सहज पहुँच बढाउन राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गर्नेछ। 75 जिल्लाकै अस्पतालहरूमा गुणस्तरीय सेवा प्रदान गर्न सघन उपचार कक्ष, नवजात शिशु सघन उपचार कक्ष, ज्येष्ठ नागरिक उपचार कक्ष तथा बृहत आकस्मिक प्रसूति र नवजात शिशु उपचार केन्द्र स्थापना गर्नेछ। जनस्वास्थ्य ऐन तर्जुमा गरी सबैका लागि स्वास्थ्य सेवालाई नियमित रूपमा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। अति दुर्गम क्षेत्रमा एकीकृत स्वास्थ्य सेवा लागू गर्नेछ। अस्पताल तथा स्वास्थ्य केन्द्रहरूबाट 24 घण्टा तोकिएका निःशुल्क औषधिहरू उपलब्ध हुने व्यवस्था मिलाइनेछ। यसका लागि औषधि खरिद प्रणालीमा सुधार गरेर स्थानीय आवश्यकता अनुरूप औषधि आपूर्तिको व्यवस्था गर्नेछ। सामान्य सभामुख महोदय, क्षेत्रीय अस्पतालहरूमा समेत नसर्ने रोगहरूको उपचारको लागि विशेष सेवा उपलब्ध गराइनेछ। महामारी फैलिन सक्ने संक्रमण जन्य रोगको उपचार र नियन्त्रणको लागि पूर्वाधार, मानव स्रोत र प्रयोगशाला सेवाको विस्तार गर्नेछ। स्वास्थ्य संस्थाहरूमा रिक्त पद पूर्ति गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। हरेक गाउँ समितिमा एक डाक्टर पुर्याउँ अवधारणालाई क्रमशः लागू गर्नेछ। नवजात शिशुको जन्मदेखि 28 दिनसम्मको उपचार सेवालाई निःशुल्क बनाई मातृ र शिशु मृत्यु दर कम गर्नेछ। विपदको समयमा स्वास्थ्य सेवा दिने साधन स्रोत सहितको विशेष समूह बनाइनेछ। ट्रमा सेवालाई विस्तार गर्नेछ। सामान्य सभामुख महोदय, आयुर्वेदिक औषधि तथा जड़ीबूटी अनुसंधान संकलन तथा प्रशोधन केन्द्र स्थापना एवं जड़ीबूटी खेती प्रवर्धन गरी गुणस्तरीय औषधि उत्पादन जोड़ दिनेछ। दुर्गम ठाउँमा आकस्मिक सेवामा एयरलिफ्टिङको माध्यमबाट सेवा उपलब्ध गराइने व्यवस्था हुनेछ। केन्द्रीय, क्षेत्रीय तथा अञ्चल अस्पतालमा सेवा विकेन्द्रीकरण गरी विशेषज्ञ सुविधा सहितको सेटेलाइट अस्पताल सञ्चालनमा ल्याइनेछ। प्रत्येक नगरपालिकामा न्यूनतम 15 शय्याको अस्पताल स्थापना गर्नेछ। युवाहरूलाई व्यावसायिक रोजगारमूलक र नेतृत्व विकास सम्बन्धी लामो र छोटो अवधिका तालिम प्रदान गरी आत्मनिर्भर बनाइनेछ। स्वदेशमै रोजगारी तथा स्वरोजगारीका अवसरहरू सृजना गरी युवा शक्तिको परिचालन गर्नेछ। भूकम्प प्रभावित क्षेत्रका युवाहरूलाई पुनः निर्माणका लागि सिपयुक्त बनाई रोजगारमा लगाइनेछ। युथ भिजन 2025लाई लागू गर्नेछ। विद्यालय स्तरमा सञ्चालन गर्ने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समावेश हुने खेल संख्यामा थप गरी बढी भन्दा बढी खेलाडीहरूलाई सहभागी हुन अभिप्रेरित गर्दै लगिनेछ। काठमाडौँको मूलपानी अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाउनुका साथै देशका विभिन्न 8 स्थानमा क्रिकेट मैदान निर्माण गर्नेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरवृद्धि कार्य सम्पन्न गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितालाई लक्षित गरी काठमाडौँमा 5000 दर्शक क्षमता भएको अन्तर्राष्ट्रिय स्तरको कवर्ड हल र नयाँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण सुरु गर्नेछ। एक निर्वाचन क्षेत्र एक खेल मैदान निर्माण कार्यलाई निरन्तरता दिनेछ। सामान्य सभामुख महोदय, स्काउटका क्रियाकलापहरूलाई प्रभावकारी बनाउन विद्यालय स्तरमा नै स्काउटका तालिम कार्यक्रमहरू सञ्चालन गर्नेछ। विपदको समयमा आवश्यक सहयोग पुर्याउन तालिम प्राप्त स्काउटहरूलाई स्वयंसेवा गर्ने कार्यमा उत्प्रेरित गर्नेछ। एकीकृत सामाजिक सुरक्षा कानून निर्माण गरी एकीकृत कार्यक्रम कार्यान्वयन ल्याइनेछ। रोजगारदाता र श्रमिकहरूका बीच हुने श्रम विवाद समाधान गर्न सरकार रोजगारदाता र श्रमिक सम्मिलित संयन्त्रको व्यवस्था गर्नेछ।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गरी कामदार कर्मचारीको हित र सुरक्षाको प्रत्याभूति गर्नेछ। वैदेशिक रोजगारमा जाने नेपाली युवाहरूलाई विभिन्न चरणमा हुने शोषण नियन्त्रण गर्न स्थानीय स्तरमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। अप्रवासी कामदारहरूको हक, हित, कल्याण र सुरक्षाका लागि प्रमुख गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारमा गई अशक्त भएका, समस्यामा परेका र हिंसामा परेका कामदारहरूको शीघ्र उद्धारको व्यवस्था मिलाइनेछ। श्रम बैंक स्थापना सम्बन्धी काम अगाडि बढाइनेछ। सभामुख महोदय, नागरिकको मानवाधिकारको रक्षाको लागि सरकार प्रतिबद्ध रहेको छ। गृह प्रशासनको सुदृढीकरण गरी सक्षम र प्रभावकारी बनाइनेछ। मुलुकमा शान्ति सुरक्षा काम गरी सर्वसाधारण जनताले आफ्नो हक अधिकारको निर्वाध उपभोग गर्न सक्ने वातावरण तयार गर्न सबै किसिमका अपराधलाई प्रभावकारी नियन्त्रण गरिनेछ। सुरक्षा प्रत्याभूतिका लागि सूचना प्रविधिको अधिकतम प्रयोग गर्नेछ। राष्ट्रिय परिचय पत्र वितरण कार्य प्रारम्भ गरी सरकारी निकायहरूबाट वितरण गरिएका सबै परिचय पत्रहरूको सूचना पनि यसै परिचय पत्रमा समाविष्ट गर्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अध्यागमन व्यवस्थामा सुधार गर्नेछ। ई भिसामा रूपान्तरित हुने गरी अनलाइन भिसा पद्धति यसै आर्थिक वर्षबाट सञ्चालन गर्नेछ। सामान्य सभामुख महोदय, विपद व्यवस्थापन कानूनलाई समानुकूल बनाइनेछ। भूकम्पबाट उत्पन्न विपदको व्यवस्थापनको अनुभव समेतका आधारमा विपद व्यवस्थापनका लागि केन्द्र र स्थानीय स्तरमा आवश्यक सम्पूर्ण व्यवस्था मिलाइनेछ। विपद पूर्व तयारी र विपद प्रतिकार रणनीतिका आधारमा विपद व्यवस्थापन गर्नेछ। विपद पश्चातको खोज, उद्धार र राहत तथा पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन सुरक्षा निकायलाई साधन स्रोतले सम्पन्न गर्न प्रत्येक सुरक्षा निकायमा विपद व्यवस्थापन तालिम केन्द्रको स्थापना गर्नेछ। देशभर कैदीहरूको अनुपातमा कारागारको क्षमता अत्यन्त न्यून रहेको र भएका कारागारहरूको भौतिक अवस्था पनि जीर्ण भएको एवं भूकम्पबाट धेरैजसो कारागारहरूमा क्षति भएको कारागार पुनर्निर्माण सम्बन्धी कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ। नुवाकोटमा प्रस्तावित केन्द्रीय कारागार तथा बाँकेमा प्रस्तावित क्षेत्रीय कारागार निर्माणको काम प्रारम्भ गर्नेछ। कारागार सम्बन्धी विद्यमान कानून परिमार्जन गरी खुला कारागार र सुधार गृहका रूपमा कारागार व्यवस्थापन सम्बन्धी नवीन अवधारणाहरू कार्यान्वयनमा ल्याइनेछ। नागरिकलाई प्रभावकारी रूपमा सेवा प्रवाह गर्न एकीकृत सेवा केन्द्रहरू स्थापना गर्नेछ। सुरक्षा निकायहरूलाई प्रत्येक सदरमुकाममा ब्यारक र आवास व्यवस्था गरिनेछ। काभ्रे प्लान्चोकको पनौतीमा प्रस्तावित प्रहरी एकेडमी तथा काठमाडौँको माता तीर्थमा सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको निर्माण कार्य अघि बढाइनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागमा आवश्यक दरबन्दी थप गर्नेछ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सशक्तिकरण गर्दै सुशासनयुक्त बनाउन विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सामान्य सभामुख महोदय, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र स्वतन्त्रतालाई अक्षुण्ण राख्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानूनको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नेछ। सबै मित्र राष्ट्रहरू र खास गरी छिमेकी मुलुकहरू भारत र चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई पारस्परिक हित र समानता, सहयोग र सौहार्दताका आधारमा अझ सुदृढ गर्नेछ। राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति बीच सामञ्जस्यता कायम गर्नेछ। कूटनीतिक आचार संहिता 2068 में समसामयिक संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। सामान्य सभामुख महोदय, विभिन्न मुलुकमा रहेका नेपाली
नियोगहरूलाई साधन स्रोत बढाई प्रभावकारी रूपमा परिचालन गरेर आर्थिक कूटनीतिलाई परिणाममुखी बनाइनेछ। गैर आवासीय नेपालीहरूको पुँजी, सिप र लगानी देशको आर्थिक सामाजिक विकासमा उपयोग गर्ने नीति लिनेछ। बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारीलाई अगाडि बढाइनेछ। सन् 2015 भित्र प्रत्यक्ष दर्ता प्रणाली लागू गरी सम्पूर्ण हस्तलिखित राजधानीलाई मसिन रिडेबलमा प्रतिस्थापन गरी विद्युतीय राजधानी प्रणाली लागू गर्न आवश्यक तयारी पूरा गर्नेछ। नेपालको हित अनुकूल हुने गरी आवश्यकता आधारमा विभिन्न मुलुकसँग कूटनीतिक सम्बन्ध विस्तार गर्नेछ। सामान्य सभामुख महोदय, निजामती प्रशासनको संरचनालाई संहिता अनुकूल हुने गरी पुनर्संरचनाको आवश्यक पूर्व तयारीको लागि संक्रमणकालीन व्यवस्थापनको योजना तयार गर्नेछ। प्रशासन सुधार सम्बन्धी प्रतिवेदनमा रहेका सुझावहरूलाई कार्यान्वयन गर्दै लाग्नेछ। सार्वजनिक निकायले प्रदान गर्ने सेवा प्रवाहलाई प्रभावकारी, विश्वसनीय र भरपर्दो बनाउन विद्युतीय शासन प्रणालीको उपयोग र विस्तार गर्नेछ। निजामती कर्मचारी कल्याणकारी कोष स्थापना र कर्मचारी स्वास्थ्य बीमाको कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। सेवानिवृत्त राष्ट्र सेवकहरूको ज्ञान, सिप र क्षमतालाई नेपाल सरकारको नीति तथा योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन एवं सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्ने गरी राष्ट्र निर्माणको क्षेत्रमा उपयोग गर्नेछ। कर्मचारी छनौटमा आधुनिक प्रविधि उपयोग गर्नुका साथै लोक सेवा आयोगमा आवेदन फारम अनलाइनबाट भर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। सामान्य सभामुख महोदय, जनसाधारणको न्यायमा सहज पहुँचलाई सुनिश्चित र अनुभूत गराउन निःशुल्क कानुनी सहायतालाई प्रभावकारी बनाउने उपायहरू अवलम्बन गर्नेछ। न्याय सम्पादनलाई निरन्तर प्रभावकारी र विश्वसनीय बनाउन न्यायपालिकाको रणनीतिक योजना प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। न्यायपालिकालाई साधन स्रोत र प्रविधि युक्त बनाइनेछ। कानूनी राजको अवधारणा अनुकूल देवानी तथा फौजदारी न्याय प्रणालीको सुदृढीकरण लगायत आवश्यक कानूनी सुधार गर्नेछ। सामान्य सभामुख महोदय, निर्वाचन सम्बन्धी एकीकृत कानून तर्जुमा गर्नेछ। राजनीतिक दलहरूको खर्चको विवरणमा पारदर्शिता सुनिश्चित गर्न राजनीतिक दल सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पेश गर्नेछ। फोटो सहितको मतदाता नामावली संकलन तथा अद्यावधिक गरी स्थायी प्रकृतिको मतदाता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिनेछ। विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्न मतदाता दर्ता प्रक्रियाको थालनी गर्नेछ। पूर्व राज परिवारको नाममा रहेका सम्पत्तिको जानकारी दिनलाई प्रोत्साहित गर्नेछ। नेपाल ट्रस्टको स्वामित्वमा आएका जग्गा, जमिन, भवन, शेयर र नगद सम्पत्तिलाई सार्वजनिक उपयोगमा ल्याउन गृह योजना निर्माण गरी कार्यक्रम सञ्चालन गर्नेछ। सामान्य सभामुख महोदय, नेपाली जनताले भोगिरहेको संक्रमणकालीन अवस्था र द्वन्द्वको पीडाबाट पूर्ण रूपमा मुक्ति नपाउँदै अर्को ठूलो प्राकृतिक विपदको सामना गर्नु परेको छ। यस दुःखद घडीमा राष्ट्रलाई दिगो शान्तिको नि मार्गमा अगाडि बढाउँदै विनाशकारी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गरी समृद्ध मुलुक निर्माण गर्न सहमति, सहकार र आपसी सहयोगको माध्यमबाट अगाडि बढ्नु आजको आवश्यकता हो। सामान्य सभामुख महोदय, देश संविधान निर्माणको बाटोमा अग्रसर भएको छ। संविधानको मसौदा तयारीबाट मुलुक संविधान सभा मार्फत लोकतान्त्रिक संविधान प्राप्त गर्ने नेपाली जनताको चिर प्रतीक्षित चाहना पूरा हुने दिशातर्फ उन्मुख रहेको छ। नेपाली जनताको यही चाहना अनुरूप सबै राजनीतिक दलहरूसँग संवाद,
नेपाली जनताको यही चाहना अनुरूप सबै राजनीतिक दलसँग संवाद, सहमति र सहकार गर्दै 6 दशकदेखिको जनाकांक्षा अनुरूप संविधान जारी गर्ने कार्यमा नेपाल सरकारको पूर्ण सहयोग रहनेछ। यस गरिमामय संविधान सभा व्यवस्थापिका संसद समयमै संविधान निर्माण गरी जनता प्रतिको उत्तरदायित्व एवं जवाबदेहिता निर्वाह गर्न सफल हुने मैले विश्वास लिएको छु। संविधान निर्माणसँगै विद्यमान संक्रमणकाल समाप्ति तथा लोकतान्त्रिक अभ्यासको स्वाभाविक मार्गमा प्रवेशसँगै मुलुकको दिगो शान्ति, आर्थिक र सामाजिक रूपान्तरबाट समृद्धि सहितको अग्रगामी समावेशी शासन प्रणालीलाई नेपालको मौलिक स्वरूपमा अवलम्बन र अभ्यास गर्ने मार्गमा सबैको सक्रिय भूमिकाको मैले अपेक्षा गरेको छु। सामान्य सभामुख महोदय, नेपालको संविधान निर्माण, शान्ति प्रक्रिया एवं आर्थिक तथा सामाजिक विकासमा निरन्तर सहयोग गर्ने र भूकम्प र तत्पश्चातका प्रकम्पनबाट सिर्जित विपदमा खोज, उद्धार र राहतमा जुट्ने सम्पूर्ण राष्ट्र सेवक, राजनैतिक दलहरू, नागरिक समाज, सञ्चार जगत, छिमेकी तथा अन्य मित्र राष्ट्रहरू, संयुक्त राष्ट्र संघ लगायत अन्तर्राष्ट्रिय समुदाय, निजी क्षेत्र तथा सम्पूर्ण देशवासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मुलुकको पुनर्निर्माण लगायतका कार्यमा भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दछु। राष्ट्रको जय होस्, सबै नेपालीको जय होस्। धन्यवाद। मान्य सदस्यहरू, व्यवस्थापिका संसदको यो बैठक स्थगित भए पश्चात पनि आफ्नो स्थानमा उभिएर सम्मान्य राष्ट्रपति महोदयलाई विदाई गर्नु हुन मान्य सदस्यहरूलाई आग्रह गर्दछु। अब यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।